नेपाली वैज्ञानिक च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको बारेमा कुरा गर्दैछु। यसले चाहिँ के भन्छ भने कुनै पनि क्वान्टम पार्टिकलको सर्टेन पेयर अफ प्यारामिटर्सहरु चाहिँ साइमल्टेनियसली 100% एक्युरेसीको साथमा मेजर गर्न सकिदैन। एक्जाम्पलको लागि भन्दा कुनै एउटा इलेक्ट्रोन छ। इलेक्ट्रोनको सर्टेन टाइम t मा पोजिसन र मोमेन्टम साइमल्टेनियसली मेजर गर्यो भने यसरी मेजर गर्दाखेरि चाहिँ पोजिसनमा र अनि त्यसपछि मोमेन्टमको मेजरमेन्टमा चाहिँ एरर हुन्छ। दुईवटा प्यारामिटरको जुन एरर छ, इन्डिभिजुअल एरर छ, त्यसको प्रोडक्ट भनेको चाहिँ s/2 भन्दा एटलिस्ट त्यसको एरर चाहिँ either equal or greater than s/2 हुन्छ। where s bar भनेको चाहिँ reduced Planck's constant 2 pi र h भनेको चाहिँ Planck's constant जसको भ्यालु हुन्छ 6 by 10 to the power -34 joule second। ओके, तर क्लासिकल अब्जेक्टहरुको त हामीले थाहा छँदैछ। यदि इन्स्ट्रुमेन्ट चाहिँ आइडियल छ भने चाहिँ जुनसुकै पेयर अफ प्यारामिटरहरु चाहिँ जतिवटा नम्बर अफ प्यारामिटर्सहरु पनि 100% एक्युरेसीको साथमा मेजर गर्न सकिन्छ। कुनै पनि एरर मेजरमेन्टमा आउने एरर भनेको चाहिँ अरु र्यान्डमनेस मेजरमेन्टमा आउने अरु र्यान्डमनेसको कारणले गर्दा आउने कुराहरु हो। In principle we should get 100% precision in any measurement of classical parameters describing the classical object. Whereas the Heisenberg uncertainty principle tells there will be certain amount of uncertainty or the error in simultaneous measurement of a certain pair of parameters like position and momentum. अब यसलाई अलिकति म्याथमेटिकली पनि डिस्क्राइब गर्न ट्राई गरौँ। कुनै एउटा इलेक्ट्रोन छ, डी ब्रोग्लीज प्रिन्सिपल चाहिँ अथवा डी ब्रोग्लीज हाइपोथेसिसले चाहिँ के भन्छ भने क्वान्टम पार्टिकलहरुलाई क्वान्टम म्याटरलाई चाहिँ पार्टिकल अथवा वेभ जसरी पनि डिस्क्राइब गर्न सकिन्छ। पार्टिकल वेभ डुअलिटी हैन। एक्जाम्पलको लागि लियौं, इलेक्ट्रोन छ, इलेक्ट्रोनको वेभ फंक्सन चाहिँ गॉसियन छ, e -x² 4 सिग्मा स्क्वायर। यसको कम्प्लेक्स पार्ट पनि हुन सक्छ, तर त्यो हामीले जुन मेजरमेन्ट गर्दाखेरि आउने रिजल्टमा चाहिँ कम्प्लेक्स पार्ट हुँदैन हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यो पार्टलाई अमिट गराएको छु सिम्प्लिसिटीको लागि। अब वेभ फंक्सनको आफ्नै मिनिङ त केही पनि छैन। यसको मिनिङफुल कुराहरु भनेको चाहिँ अरु कुराहरु चाहिँ मिनिङफुल हुन्छ। जस्तो एक्जाम्पल प्रोबेबिलिटी डेन्सिटी हैन। वेभ फंक्सन साइ छ भने चाहिँ हामीले डेन्सिटी फंक्सन चाहिँ psi complex conjugate times of same wave function which is the same as the probability density function in the probability theory। र यसको डेफिनिसन को लागि कुरा गर्ने भने चाहिँ के हुन्छ, rho of x dx भनेको चाहिँ probability of finding particle in region x minus dx over 2 to x plus dx over 2 or range dx range मा पार्टिकल पाइने प्रोबेबिलिटी भनेको चाहिँ के हो, rho x times dx हो। यसको यो पनि फेरि के हुने भयो, यो पनि गॉसियन डिस्ट्रिब्युटेड नै छ, ae -x² over 2 सिग्मा स्क्वायर। यसलाई प्लट गरौँ हैन। प्लट गर्ने भने चाहिँ सिम्पल प्लट बनाउँदाखेरि चाहिँ के हुन्छ, यो गॉसियन फंक्सन हुनु पर्यो है। डिस्ट्रिब्युसन चाहिँ गॉसियन छ। rho of x यसको मेन भ्यालु चाहिँ x = 0 भयो। यसले के भन्दैछ भने कुनै एउटा पार्टिकल छ अथवा भनौं न 100 वटा आइडेन्टिकली प्रिपेयर्ड क्वान्टम पार्टिकल छ अथवा इलेक्ट्रोन छ कुनै एउटा सेटअपमा, त्यसको पोजिसनको मेजरमेन्ट गर्ने हो भने चाहिँ मोस्ट अफ द टाइम चाहिँ रिजल्ट x = 0 को नजिकै आउँछ र
अरु भ्यालुहरु चाहिँ गसियन डिस्ट्रिब्युसन फलो गर्ने टाइपको हुन्छ है। अनि यो भनेको चाहिँ यसको स्ट्यान्डर्ड डेभिएसन सिग्मा भयो हैन। मेजरमेन्टमा 100 वटा मेजरमेन्ट लियो भने चाहिँ कति % रिजल्ट चाहिँ सर्टेन रेन्जमा छ भनेर चाहिँ यो स्ट्यान्डर्ड डेभिएसनले दिने कुरा भयो, जुन प्रोबेबिलिटी थ्योरीमा हामीले कुरा गर्छौं हैन। अब मोमेन्टमको कुरा गरौँ। मोमेन्टमको कुरा गर्दाखेरि चाहिँ पोजिसन स्पेसलाई मोमेन्टम स्पेसमा लैजाने भनेको फुरियर ट्रान्सफर्म। यसको कन्भेन्सन थुप्रै टाइपको हुन सक्छ। म चाहिँ -∞ to ∞ यो युज गर्छु। psi of x eikx dx। यसलाई माथिको यो जुन हामीले अगाडिपट्टि कुरा गरेका छौं यो वेभ फंक्सन लिने हो भने यहाँ सब्स्टिट्युट गरेर यसलाई सल्भ गर्ने भने चाहिँ अगाडिपट्टि सर्टेन कोएफिसिएन्ट आउँछ। यसलाई सिम्पली b भनिदिउँ, एक्सरसाइजको रूपमा छोडिदिएँ मैले यो चाहिँ। र नेक्स्ट पार्ट भनेको चाहिँ -k² सिग्मा स्क्वायर आउँछ। अब यो भनेको चाहिँ के भयो, सेम वेभ फंक्सन बट इन द मोमेन्टम स्पेस है। k भनेको चाहिँ वेभ नम्बर, k भनेको 2 पाई ओभर ल्याम्डा वेभ नम्बर। हामीलाई थाहा छ मोमेन्टम चाहिँ k सँग यसलाई चाहिँ p = s/k भनेर डिफाइन गर्न मिल्छ है। सिम्पल। यसको बारेमा पछाडि हामी वेभ मेकानिक्सको कुरा गर्दाखेरि डिटेलमा कुरा गरौँला। So psi of k, the wave function of electron in momentum space, is our momentum representation is k² यसलाई अलिकति रिअरेन्ज गर्यो भने 2 sigma of square भयो। sorry, what I actually wanted to write is rho of k भनेको probability density function in momentum representation is psi of k, which is going to be pe minus k² sigma square 2 factor पनि छँदैछ। अब यसलाई चाहिँ बल्ल तलपट्टि लेखौँ है, डिफरेन्ट इन्टिजर हुँदैन। रो अफ k भनेको कति भयो, यो भनेको चाहिँ b² टाइम्स e minus 1/2 k² over 1/2 sigma square है त। यो पनि गसियन डिस्ट्रिब्युटेड नै छ। माथिपट्टि पनि हामीले यस्तै एक्सप्रेसन निकालिएको छ है। हो यहाँ a² हुन्छ है त, माइ ब्याड। ओके, सो यसले चाहिँ के भन्दैछ भने हामीले पोजिसनको ठाउँमा मोमेन्टम मेजर गरे भए के हुन्थ्यो भनेदेखि मेजरमेन्ट गरेर आउने रिजल्टहरु चाहिँ फेरि पनि गसियन डिस्ट्रिब्युटेड थियो। भनेको के भनौं, फेरि पनि 100 वटा आइडेन्टिकल इलेक्ट्रोनहरु छ, हरेक रेस्पेक्टमा आइडेन्टिकल छ र त्यो आइडेन्टिकल इलेक्ट्रोनहरुको मोमेन्टम सर्टेन टाइम t मा मोमेन्टम मेजर गर्थ्यो भने रिजल्ट चाहिँ फेरि पनि गसियन डिस्ट्रिब्युटेड नै आउँथ्यो। तर यो बेला चाहिँ यसको विथ चाहिँ सानो छ हैन, यसै टाइपको है त। अलि टेरिबल नै भयो प्लट, तर पनि ठिकै छ, बुझ्नु त हो। अनि यसको स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ 1/2 सिग्मा भयो। यतापट्टि रो अफ k प्लट गरेको छ, यतापट्टि चाहिँ k छ, यो भनेको चाहिँ k = 0। अब दुईवटा माथिको र तलको यो दुईवटा प्लटहरु कम्पेयर गर्ने हो भने के छ भने यहाँबाट सेम वेभ फंक्सनले के बताइरहेको रहेछ भने हैन, सेम वेभ फंक्सनले के बताउँदै रहेछ भने यो पोजिसनमा स्ट्यान्डर्ड डेभिएसन भन्छ अथवा भनौं फ्लक्चुएसन मेजर, पोजिसन मेजर गर्दाखेरि हुने फ्लक्चुएसन सिग्मा छ भने मोमेन्टम मेजरमेन्ट गर्दाखेरि आउने फ्लक्चुएसन भनेको चाहिँ सिग्मा अफ k is इन्भर्स अफ द सिग्मा अफ x। भनेपछि यदि पोजिसन मेजरमेन्ट गर्दाखेरि
एरर धेरै आएको छ, फ्लक्चुएसन धेरै आएको छ भने मोमेन्टम चाहिँ मोर प्रिसाइज मेजरमेन्ट गर्न, मोमेन्टम मेजर गर्दाखेरि आउने रिजल्ट चाहिँ मोर प्रिसाइज भयो। अनि पोजिसन चाहिँ मोर एक्युरेटली मेजर गरेको छ भने साइमल्टेनियस मेजरमेन्टमा चाहिँ मोमेन्टम चाहिँ फेरि के भयो, अब यसमा चाहिँ फ्लक्चुएसन बढेर आउने भयो। सिम्पल भयो नि हैन। एउटा बढ्दाखेरि हैन, यसले के बताउँदैछ भने कुनै एउटा प्यारामिटरको फ्लक्चुएसन बढ्दाखेरि अथवा पोजिसनको मेजरमेन्टबाट आउने रिजल्टको फ्लक्चुएसन बढ्दाखेरि मोमेन्टममा घट्छ र मोमेन्टममा बढ्दाखेरि चाहिँ पोजिसनमा घट्छ। सिम्पल। सो यही कुरालाई चाहिँ हेजनबर्गले सबैभन्दा पहिलोचोटि अनसर्टेनिटी प्रिन्सिपलको रूपमा डिस्क्राइब गरे, जुन चाहिँ डेल्टा एक्स डेल्टा px greater or equal to h bar over 2 है, फेमस रिलेसन। यसले अब के भन्दैछ, कुनै पनि क्वान्टम पार्टिकलको पोजिसन र मोमेन्टम साइमल्टेनियसली मेजर गर्यो भने हैन, थुप्रैचोटि साइमल्टेनियसली मेजर गर्यो भने, अथवा भनौँ एकचोटिको मेजरमेन्टले त एरर छ कि छैन थाहा हुँदैन हैन, किनभने अब सुरुमै यो हुनुपर्छ भन्ने कुनै एउटा भ्यालु छैन भने आफूलाई थाहा छैन, र अननोन पार्टिकलको पोजिसन मेजर गर्दैछ भने सुरुमै त कुनै भ्यालु थाहा छैन। सो सुरुमै आएको रिजल्टमा चाहिँ ल यति एरर आयो भन्ने कुरा त भएन हैन। सो कुनै एउटा पार्टिकल छ अथवा यसको चाहिँ 100 टाइम्स मेजरमेन्ट लिनुहोस् अथवा 100 वटा आइडेन्टिकल्ली प्रिपेयर पार्टिकलहरू छ, तिनीहरूको पोजिसन र मोमेन्टम चाहिँ साइमल्टेनियसली मेजर गर्यो भने त्यसको डिस्ट्रिब्युसन, जुन मेजरमेन्टबाट आएको रिजल्टको डिस्ट्रिब्युसनमा चाहिँ डिस्ट्रिब्युसनको प्रोडक्ट चाहिँ h bar over t, अथवा एररको प्रोडक्ट चाहिँ एटलिस्ट h bar over 2 हुन्छ। h bar भनेको आफैमा एकदमै सानो नम्बर हो, अर्डर अफ -34 हुन्छ। तर जब हामी क्वान्टम पार्टिकलको कुरा गर्छौँ, एकदम सानो सानो लेन्थ स्केल, सानो सानो पोजिसन स्केलको कुरा गर्छौँ, पोजिसन स्केलको कुरा गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ यो सानो नम्बरहरू पनि एकदमै सिग्निफिकेन्ट हुन्छन्। तर अब भनौँ न बसको हैन, कारको छ, भेहिकल छ, मोटर बाइक छ, हाउसेसहरू छ, तिनीहरूको लोकेसनको मेजर गर्दैछ। अब लोकेसनमा चाहिँ ल यसमा चाहिँ 10⁻³ मिटर 10⁻³ मिटर चाहिँ ल एरर रहेछ ल मेजरमेन्टमा भन्यो भने त्यसको खासै मिनिङ केही भएन नि त हैन। तर इभन नानोमिटर्स, मिलिमिटर एररहरू पनि अब बसको पोजिसनको मेजर गर्दा मिलिमिटर एरर आयो भने इट्स ओके हैन। तर इलेक्ट्रोन छ, इलेक्ट्रोनको पोजिसन अथवा लोकेसनको कुरा गर्दाखेरि चाहिँ नानोमिटर्स, मिलिमिटर्स, इभन पिकोमिटर्सहरूले पनि धेरै कुराहरू चेन्ज गर्न सक्छ। सो फेरि फाइनल राउन्डमा यसलाई भन्नुपर्दाखेरि हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भनेको चाहिँ के रहेछ, क्वान्टम मेकानिकल अब्जेक्टको सर्टेन पेयर अफ प्यारामिटर्सहरू साइमल्टेनियसली र 100% एक्युरेसीको साथमा मेजर गर्न नसकिने रहेछ। तर अब फेरि भनौँ न यो कुरा चाहिँ जुनसुकैको लागि जुन लागू हुनुपर्छ भन्ने छैन। कसैले मोमेन्टम मेजर गर्दैछ, एङ्गुलर मोमेन्टम र पोजिसन चाहिँ साइमल्टेनियसली मेजर गर्छु भन्यो भने प्रिन्सिपलले चाहिँ फेरि अब यही कुराले चाहिँ एरर हुनुपर्छ भन्दैन। सो देयर आर सर्टेन पेयर अफ प्यारामिटर्स तिनीहरू चाहिँ क्यानोनिकल्ली कन्जुगेट प्यारामिटर भन्छन् क्या है। अरू प्यारामिटर त्यस्तो भनेको चाहिँ डेल्टा ए डेल्टा टी h bar over 2 एनर्जी र टाइम मेजरमेन्टमा हैन। अनि त्यसपछि गएर डेल्टा एल डेल्टा थीटा, एङ्गुलर मोमेन्टम र एङ्गुलर पोजिसनको मेजरमेन्टमा पनि यस्तै गरेर अनसर्टेनिटी हुन सक्छ। यो भिडियो हेरेकोमा थ्याङ्क यू है। तपाईहरुलाई कुनै यो भिडियोमा कुरा गरेको कुरा कन्टेन्टमा चाहिँ कुनै कमेन्ट गर्नु छ, क्वेशन्सहरु छ भने कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म रिप्लाई गर्न ट्राई गर्नेछु। नेक्स्ट टाइममा चाहिँ अब हामी वेभ मेकानिक्सको बारेमा कुरा गर्नेछौँ। धन्यवाद।